नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल आरएन क्लासेस सेन्टरमा। आजको यस भिडियो अन्तर्गत हामी अब स्टार्ट गर्ने गरिरहेका छौं क्लास 11 फाइनान्स टाइम भ्यालु अफ मनी को प्रब्लम नम्बर 6। अस्तिसम्म हामी प्रब्लम नम्बर 5 सम्म हामी गरेथ्यौं हैन। आज हामी प्रब्लम नम्बर 6 स्टार्ट गर्न गइरहेको छौं। हाम्रो क्वेशन छ, You have been offered a note with 4 years to maturity period. तपाईलाई एउटा नोट प्रोभाइड गरी अफर गरिएको छ जसको म्याच्युरिटी पिरियड अवधि कति हो, 4 वर्षसम्मको। which will pay 3000 at the end of each of 4 year. जसमा तपाईले के हुन्छ, हरेक वर्ष 3000 रुपैयाँ पे गर्छ। तपाईलाई पे गर्छ, तपाईले पे गर्दैन, तपाईलाई पे गर्छ त्यो नोटले। The price to the note to you just ₹10,200 which is implied compound annual interest will receive. अब के भनिरहेछ, तपाईलाई आज कति पे गर्न पर्छ, 10,200। त्यसपछि उसले के गर्छ, हरेक वर्ष तपाईलाई 3000 रुपैयाँ पे गर्छ। कति, 4 वर्षसम्म। अब यहाँ सोधिरहेछ त कति पर्सेन्ट इन्ट्रेस्टमा तपाई कमाइराख्नु भएको छ, तपाई कति पर्सेन्ट ब्याज पाइराख्नु भएको छ, त्यसमा त्यही सोधेको हो है। आज हामी के गर्न पर्छ, 10,200 रुपैयाँ पे गर्न पर्छ। त्यो पे गरे बापत हामीलाई के हुन्छ, त्यो नोट बापत हरेक वर्ष 3000 रुपैयाँ रिसिभ हुन्छ। त त्यही सोधिरहेछ कि हरेक वर्ष 4 वर्षसम्म के हुन्छ, 3000 त पाउनुहुन्छ, तर कति पर्सेन्ट ब्याज दरमा त्यो पाउनुहुन्छ, त्यही हामीलाई निकाल्न छ ब्याज दर। त हामी अब जान्छौं सोलुसन तर्फ। सोलुसन गिभन के दिएछ हामीलाई, पहिला हामी लेखौं प्रेजेन्ट भ्यालु पीभीए। अब यो थाहा कसरी पाउने कि यो एन्युटिज को क्वेशन हो। यहाँ इच इयर दिएको छ, हेर्नुस्, इच इयर दिएको छ। इच इयर दियो भने, पर इयर दियो भने त्यो एन्युटिज भन्ने बुझिन्छ हैन। त प्रेजेन्ट भ्यालु कति छ, ₹10,200। त्यसपछि हामीलाई टाइम पिरियड दिएको छ, टाइम पिरियड PEROID टाइम पिरियड n इक्वल टू 4 इयर्स। ठीक छ। र PMT कति दिएको छ, 3000 एनुअल पेमेन्ट। यसलाई पेरियोडिक पेमेन्ट पनि भन्छ, एनुअल पेमेन्ट पनि भन्छ। PMT ₹3000। र सोधि के रहेको छ, इन्ट्रेस्ट रेट I इक्वल टू वाट। यो हामीलाई सोधेको हो है। अब हामीले निकाल्छौं के, हामीले जे दिएको छ त्यसैको फर्मुला लगाएर हामी निकाल्छौं। प्रेजेन्ट भ्यालु को फर्मुला हामीले दिएको छ हैन। हामी यसैको फर्मुला लगाउँछौं। यसको फर्मुला हो PMT PVIFAI % n इयर हैन। यही फर्मुला हो हाम्रो हैन। अब हामीलाई PVA दिएको छ, PVA कति छ, 10,200। PMT कति छ, 3000। PVIFA कति पर्सेन्ट, I पर्सेन्ट, कति इयर को लागि, 4 इयर को लागि हैन। त यो 10,200 डिवाइड बाई 3000 हामी यता ल्याएर यो डिवाइड बाई गरिदिन्छौं। र PVIFAI % 4 इयर यो हैन। अब हामी यो डिवाइड बाई गरौँ, कति हुन्छ, 10,200 हैन, डिवाइड बाई 3000 कति आयो, 3.4 आयो। 3.4 PVIFAI % 4 इयर। अब हामी के गर्छौं, यो PVIFA को टेबलमा जान्छौं। PVIFA को टेबलमा जान्छौं, 4th इयरमा हेर्छौं कति पर्सेन्टमा यो भ्यालु फाइन्ड आउट भइरहेछ।
अब हामी जान्छौँ कता पीबीआईएफ को टेबलमा कति इयरमा हामी जाने पर्ने हो 4th इयरमा 3 पॉइंट कति आछ हाम्रो 4 आछ एन्सर हैन 3.4 6 3.3 3.3 3.4 यो भ्यालु हुन सक्छ है कति 4th इयरमा 3.95 3.9020 3.8077 3.7171 3.6299 3.5460 3.4 यो हुन सक्छ यो कति 6% मा 6% मा हुन सक्छ यो हाम्रो 3.3872 यो पनि गर्न सकिन्छ राउन्ड फिगर भएर हैन राउन्ड फिगरमा आयो भने यो पनि हुन्छ त हामी 7% लाई मानेर हेरौं 7% लाई अब हामी के लेख्छौं अब हामी लेख्छौं यहाँ according to ACC according to PBIFA table the factor 3.4 lies in 7% at 4 years therefore required required rate of interest is 7% के लेखेछौं PBIFA टेबल अनुसार 3.4 4th इयरमा 7% मा रहेको छ त्यही भएर हाम्रो यो आन्सर भयो 7% हैन ल यो भयो हाम्रो प्रब्लम नम्बर 6 यसरी हामीले के गर्न सक्छौं इन्ट्रेस्ट रेट पत्ता लगाउन सक्छौं अब हामी जान्छौं प्रब्लम नम्बर 7 मा कति प्रब्लम नम्बर 7 मा जान्छौं प्रब्लम नम्बर 7 मा क्वेशन के दिएछ फाइन्ड द प्रेजेन्ट भ्यालु of flowing cash flow at 10% interest rate इयर दिएको छ क्याश फ्लो मा र सीएफ भनेपछि क्याश फ्लो मैले लेखे 1 इयर मा 1300 इयर 2 इयर मा 500 त्यसपछि इयर 3 मा 700 इयर 4th मा 1620 दिएको छ यो भयो हाम्रो क्याश फ्लो दिएको छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ 4 वर्षको दिएको छ र 4 वर्षमा के छ क्याश फ्लो अलग अलग छ कुनै बढी कुनै कम मतलब यो के छ बराबर छैन इक्वल छैन त यो कुन क्याश फ्लो भयो अनइभन क्याश फ्लो भयो अनइभन
क्यास फ्लो भयो। अब हामीलाई के सोधिरहेको छ, यसबाट प्रेजेन्ट भ्यालु निकाल्नुस्। अब हामी जान्छौँ, यहाँ लेख्छौँ सोल्युसन क्यालकुलेसन अफ प्रेजेन्ट भ्यालु, क्यालकुलेसन अफ प्रेजेन्ट भ्यालु। म यहाँ लेखेँ इयर क्यास फ्लो, ठिक छ, इयर क्यास फ्लो र प्रेजेन्ट भ्यालु निकाल्न छ, त्यही भएर पिबिआई अफ आई पर्सेन्ट एन इयर, ठिक छ। र यहाँ लेखेँ लास्टमा प्रेजेन्ट भ्यालु है। यो इयर क्यास फ्लो, यो पिबिआई अफ ए टेबल र यो प्रेजेन्ट भ्यालु। अब हामीलाई कति इयर दिएको छ, 1 2 3 अनि 4। क्यास फ्लो कति दिएछ, 1300, 500, 700, 1620। यो हाम्रो टोटल क्यास फ्लो दिएको। अब हामी के गर्छौँ, यो पिबिआई अफ ए हाम्रो कति हो, यो 10% यहाँ लेख्न सकिन्छ है यसरी, पिबिआई अफ 10% एन इयर, यसरी लेख्न सकियो है। 10% मा हाम्रो होइन सबै। अब हामी के गर्छौँ, यो पिबिआई अफ टेबलमा जान्छौँ, पिबिआई टेबलमा जान्छौँ। 10% मा हामी के गर्छौँ, 4th इयरसम्मको भ्यालु लेख्छौँ, 4th इयरसम्मको भ्यालु लेख्छौँ। 4th इयरसम्मको भ्यालु हामी लेख्छौँ 0.9091, 0.9091, 0.8264, 0.7513, 0.7513, 0.6830। यो हाम्रो पिबिआइएफ टेबलको भ्यालु भयो, ठिक छ। अब हामी के गर्छौँ, यो क्यास फ्लो र यो पिबिआइएफ टेबल यो दुटा मल्टिप्लाई गरेर यहाँ लेख्छौँ, ठिक छ। 1300 इन्टु 0.9091, ठिक छ। कति आयो, 11818283 आछ। 9091 मल्टिप्लाई 1181.83 आएको छ। त्यसरी फेरि 0. कति छ, 0.8264 मल्टिप्लाई बाई 500 कति आयो, 413 रुपैयाँ 20 पैसा, 413 रुपैयाँ 20 पैसा। यो मेरो क्यालकुलेटर बिग्रेछ जस्तो लाग्छ। फिक्स 4 मैले रिसेट गरेँ एकचोटि, अब हेरौँ कति आउँछ। 0.8264 डिभाइड बाई 500 गऱ्यो भने हो, ठिक छ। फिक्स 4 गऱ्यो भने यति आउँछ हैन, फिक्स 2 गऱ्यो भने यति आउँछ, फिक्स 2 0.82.500 फिक्स 4 मिले छैन मेरो क्यालकुलेटरै। ल 0.8264.500 ल यति आयो। त्यसपछि अब हामी अर्को गर्छौँ 0.7513, 0.7513.700 यो कति आयो, 52591, 525.91। त्यसपछि अर्को कति छ, 0.6830 इन्टु 1620 रुपैयाँ, यो कति आयो, 1106.46। अब हामी यो के गर्छौँ, यो जुन प्रेजेन्ट भ्यालु हामीले निकालेछौँ यसलाई एड गर्छौँ, यो एड गर्छौँ। टोटल कति आउँछ, 1181.83, 413.2, 525.91 प्लस 1106.46 कति आयो टोटल, 3227.4, 3227.4, ठिक छ।
यो हाम्रो के हो, यसले के भनिन्छ, टोटल प्रेजेन्ट भ्यालु, टोटल प्रेजेन्ट भ्यालु टिपिभी रुपिजमा राखिदिने। ठिक छ, यसरी हामी के गर्न सक्छौँ, टोटल प्रेजेन्ट भ्यालु निकाल्न सक्छौँ। तपाईहरुले यस्तो क्वेसन एक्जाममा आयो भने सल्भ गर्दाखेरि के गर्नु होला, यो टेबलमा बनाएर मजाले टेबलमा बनाएर लेख्नु होला, राम्रो देखिन्छ र त्यसरी नै गर्ने हो है। यो हाम्रो भयो, अब यो हाम्रो भयो अनइभन क्याश फ्लोबाट, अनइभन क्याश फ्लोबाट प्रेजेन्ट भ्यालु पत्ता लगाउने तरिका, अनइभन क्याश फ्लोबाट प्रेजेन्ट भ्यालु पत्ता लगाउने तरिका भयो। यो भयो हाम्रो प्रब्लम नम्बर 7 सम्म हैन। प्रब्लम नम्बर 7 सम्म भयो। यो हाम्रो प्रब्लम नम्बर 7 भयो। अब हामी फेरि अर्को भिडियो लिएर उपस्थित हुन्छौँ प्रब्लम नम्बर 8 देखि। साथीहरूले भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो अन्य साथीहरूमा सेयर गरिदिनु होला। साथै जो साथीहरूले च्यानल सब्स्क्राइब गर्नु भएको छैन प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्त साथीहरू, धन्यवाद।